Hello students, welcome to Darjeeling Royal Defense Academy. आजको यस भिडियोमा हामी साउन्डको बारेमा पढ्ने छौं. सो साउन्ड के हो? एउटा फर्म अफ एनर्जी. एउटा एनर्जीको के हो? एनर्जीको एउटा रूप हो. एन्ड अर्को कुरा, इट इज जेनरेटेड बाइ भाइब्रेशन्स. प्रोड्युस्ड बाइ कसरी चाहिँ प्रोड्युस भएको साउन्ड थ्रु अर बाइ भाइब्रेशन्स. अन्त इट निड्स अ मिडियम टु ट्राभल. एयर, वाटर अर सलिड. कुनै पनि साउन्डलाई चाहिँ एउटा माध्यम अर मिडियमको के हुन्छ, खाँचो हुन्छ ट्राभल गर्नको लागि चाहिँ. एयर, वाटर एन्ड सलिड. भ्याक्युममा जहाँनिर के हुँदैन, केही पनि पार्टिकल्सहरू हुँदैन, त्यहाँनिर चाहिँ साउन्ड के गर्न सक्दैन, ट्राभल गर्न सक्दैन. सो हामी हेरौँ भने सलिडमा चाहिँ साउन्ड सबैभन्दा फास्टेस्ट ट्राभल गर्छ. किन फास्टेस्ट ट्राभल गर्छ भने, किनकि इक्जाम्पलको लागि लिउँ हामीले, किनभने चाहिँ सलिडमा चाहिँ पार्टिकल्सहरू जो हुन्छ उनीहरू टाइटली प्याक्ड हुन्छ. सलिडमा पार्टिकल्सहरू टाइटली प्याक्ड भएको कारणले गर्दाखेरि चाहिँ के हुन्छ, भाइब्रेसन्स छिटो हुन्छ. किनकि त्यो दुईवटा पार्टिकल्सको बिचमा त्यो जुन चाहिँ डिस्टेन्स छ त्यो चाहिँ के छ, पुरा कम्ती भएको कारणले गर्दा चाहिँ भाइब्रेट भइहाल्छ अनि साउन्ड के हुन्छ, छिटो सुनिन्छ. अनि सेकेन्ड स्पिड अब चाहिँ वाटरको हुन्छ. वाटर त्यसपछि लिस्ट स्पिड चाहिँ के हो, एयरको. किनकि एयरमा पार्टिकल्सहरूको जुन चाहिँ डिस्टेन्स हुन्छ दुईवटा पार्टिकल्सको बिचमा, सो त्यो के हुन्छ, बेसी हुन्छ. त्यही कारणले गर्दाखेरि चाहिँ एयरमा चाहिँ साउन्डको स्पिड अलिक मतलब कम्पेयर टु दिस टु कम्ती हुन्छ. अनि साउन्ड इज मेजर्ड इन डेसिबल्स. यसको सिम्बल स्मल डी अनि क्यापिटल बी, डेसिबल डिबी. अनि ह्युमन्सको कुरा गऱ्यौँ भने चाहिँ ह्युमन्सले चाहिँ कतिसम्म साउन्ड सुन्नु सक्छ भन्दा चाहिँ 0 डेसिबल्स टु 120 टु 140 डेसिबल्स. योभन्दा बेसी भयो भने चाहिँ के हुन्छ, हाम्रो इयर्सको लागि के हुन्छ, पेनफुल हुन्छ सुन्नु लागि चाहिँ. सो दिस इज अबाउट साउन्ड. हामी अझ एउटा सानो टपिक कभर गर्नेछौँ, त्यो चाहिँ छ रेन्ज अफ हियरिङ. हाम्रो ह्युमन इयर्सले, हामी ह्युमन बिङ्सहरूले कतिको रेन्जसम्म हामीले साउन्ड सुन्नु सक्छौँ. कतिमा 20 हर्ट्स टु 20,000 हर्ट्स. जेनरली हामीले यो हामीलाई क्वेसन सोधिन्छ कि ह्युमन बिङ्सले कति रेन्ज, ह्युमन बिङको त्यो हियरिङ रेन्ज कति हो, 20 हर्ट्स टु 20,000 हर्ट्स हो आन्सर. अनि कुनै पनि साउन्ड 20 हर्ट्सभन्दा के छ भने, कम्ती छ भने, 20 हर्ट्सभन्दा लेस देन 20 हर्ट्स छ भने चाहिँ के भनिन्छ, त्यसलाई इन्फ्रासोनिक साउन्ड. अनि कुनै पनि साउन्ड 20,000भन्दा बेसी छ भने चाहिँ त्यसलाई अल्ट्रासोनिक साउन्ड भनिन्छ. अल्ट्रासोनिक साउन्ड. सो दिस मच फर टुडे. हामी फेरि नेक्स्ट भिडियोमा विल कम अप विथ सच भिडियोज. Follow and subscribe to our channel for such videos. Thank you and have a good day.